मेयर साहब को माननीय क्वेश्चन गर्छु। जेलरलाई बोलाउनु पर्यो नि त, फोन छ हामीले मात्रै हेरेर के गर्ने भाइ? त्यो जेलर साहबलाई मन्त्रीले बोलाउँछ भन्नु भन्नु, जेलर साहबलाई यो पाइप यसरी राख्ने नि होइन, बले लगाएर प्राक्टिक प्याड लाग्छ छैन हो। अरू जो भन्नुभयो नि एकजना एकजना उहाँ मुनिको हाकिम उहाँ मुनिको पठाइदिनु न कर्मचारी कसको नम्बरबाट हान्छ तपाईँको नम्बरबाट हान्छ। हेलो जेलर साहब, म संस्कृति पर्यटन मन्त्री बोलेको, सुदन किराती। हेलो, तपाईँ भोजपुरमा हुनुहुन्न रहेछ है? ए आज हामी यो टोली खेल परिसरमा हाम्रो सरसफाइ थियो। हो हो, अनि यो टोली खेलमा चाहिँ त्यो जेलको जम्मै तपाईँको दिसा पिसाब बाहिर निक्लेछ कि? यसको के छ कार्यक्रम, स्थायी समाधानको बाटो के छ, के गर्नुपर्ने छ भन्नुहोस् त, मैले के गर्नुपर्ने, यहाँको के छ ल भन्नु। अब यस्तो छ सर, अब हाम्रो कस्तो भएको छ भने त्यहाँ अब सुधार गर्नु त धेरै छ, अब धेरै अब अहिले पनि नयाँ भर्ने भनेर 1 करोड बजेर आज त्यो पनि फिर्ता लगिहाल्यो। अँ होइन, अब अरू सुधार गर्नुलाई, यो टोइलेट चाहिँ बाहिर निक्लेपछि ढल चाहिँ बर्बाद भयो, यसको के छ ल भन्नु त। हजुर यो तान्ने प्रविधि छ कि छैन? अनि यसको अहिले समाधानको लागि अस्थायी रूपमा केही त्यस्तो बजेटको व्यवस्था छ कि छैन? अनि के गर्ने त, यहाँ एउटा सेफ्टी केन्द्र बनाउने हो त, यसो गर्नु पर्यो ल, तपाईँ फर्किनु जिल्ला, अनि यसलाई चाहिँ यो बाहिर ननिस्किने गरी अहिले अस्थायी समाधानको लागि तत्कालै सोच्नु पर्यो, बुझ्नुभयो त? तपाईँ यसको चाहिँ तालुकदार हाकिम भएको हुनाले र यसको स्थायी समाधान के हुन्छ यहाँ आएर छलफल गर्नु पर्यो, र हामीले कहाँ कहाँ के भनेर लाग्ने हो गर्नुपर्ने त्यो गर्नु पर्यो। अहिले चाहिँ यो बाहिर निस्किनु अबदेखि भएन है, के गरेर हुन्छ यो तपाईँले गर्नु पर्यो, यो मेरो कुरा भएन अब अहिलेलाई चाहिँ। त्यो होइन, कहाँ यहाँ तपाईँको बगेर तल तल चुहिरहेको छ, डङडङ्गी चुहिरहेको छ, अनि म यहीँ छु त, अनि म यहाँ स्पोर्टमा उभिएर फोन गरेको तपाईँलाई।
ल ल ल ल तपाईँले यसको अस्थायी समाधानको लागि तत्काल पहल गर्ने र स्थायी समाधान के हुनसक्छ तपाईँको तर्फबाट पहल थाल्ने हाम्रो भूमिका के हो भन्ने है त्यो छँदैछ त्यो छँदैछ त्यो त स्थायी समाधान हो तत्काल यहाँ हिँड्ने नसक्ने स्थिति भयो क्या अहिले तत्काल चाहिँ गरिहाल्नु पऱ्यो एउटा पहिलो ल यसको लागि अरूलाई सल्लाह गरौँला है अब सेफ्टी ट्याङ्कीको कुरा गर्दा यो अब यो सेफ्टी ट्याङ्की 5 वर्ष लाग्यो नि बनाएको अब यो त्यो बेलामा 1 वर्ष 2 वर्ष भन्नु 2 वर्ष भन्दा 3 महिना भयो त्यो बेलामा कस्तो यो सेफ्टी ट्याङ्की चाहिँ कस्तो छ नि सानो छ सानो पनि छ त पछाडि मुनिपट्टि उयो पनि छ के भन्छ त्यो सक्ट त्यो ढल्ले यहाँ ढलमा दिएको छ हामीले अब यहाँनिर समन्वय गरेर अब ढल यो जुन के अरे डोल ल्याएको छ अहिले बेङ्गलोर ढल अनि त्यहाँबाट यहाँबाट लाने भन्ने एक ठाउँको यहाँनिर अझै पनि गर्छ के भयो राम्रो यहाँ हो भाइले थाहा पनि के अरे माधव भाइले